गैंडाकोट नगरपालिका वडा नम्बर 4 मा भल निकासको लागि काम तीव्र रूपमा अगाडि बढेको वडाध्यक्ष कृष्ण प्रसाद नेउपानेले बताउनु भएको छ। यो प्राकृतिक विपत्ति पर्यो, अहिले सबै ठाउँमा परेको छ र पनि गैंडाकोट नगरपालिकामा साह्रै नै चाहिँ वडा नम्बर 4 मा साथै विभत्स खालको बाढी आएको छ। लगभग 485 घर डुबाउन परेका छन्। अहिले चाहिँ अब हामीले सबै ठाउँमा लगभग जसरी कालीगण्डकी कोरिडोरदेखि जयश्री खोलाको पुलसम्म यो बाटोको पुरै चाहिँ नाला साफ गर्ने काम भएको छ। साना साना कलपडहरूको कारणले पानी गएको थिएन, सबै साना कलपडहरू झिकिएको छ। अब मेन बाटाहरूमा नगरपालिकाले 1 मिटर चौडाइका मोटामोटा ठुला ठुला पाइपहरू हालेको छ। अहिले जनतालाई केही दिनको लागि असुविधा भएको छ मलाई थाहा छ, र पनि यहाँहरूले त्यो असुविधालाई पनि असुविधाको रूपमा नबुझेर त्यो खन्दै पाइप राख्दै गर्ने गरेको हुनाले मलाई लाग्छ आज दिनभरिमा लगभग ठुला पाइपहरू मेन बाटाहरूमा राखिने छ। यो प्राकृतिक विपत्ति हो, कसैले पनि बाजा बजाएर आउँदैन, सबैले यसलाई चाहिँ अलिक सहयोगको रूपमा संवेदनशील भएर हामीलाई पनि सहयोग गरिदिनु भयो भने भरेसम्म अथवा भोलि बिहानसम्म यो पानीको निकास धेरै पानीको निकास चाहिँ बाहिर जानेछ। यसरी नै सहयोग गरिदिन म सबैलाई अपिल पनि गर्न चाहन्छु। गाह्रो भत्किएको छ, वाल भत्किएको छ, घरैको पनि गाह्रो भत्किएको छ, यसबारेमा हामीले छलफल गर्न पाएका छैनौँ। म नगरपालिकामा यी सबै समस्याहरू राख्छु, नगरपालिकाबाट के खालको सम्बोधन हुन सक्ला नसक्ला, अनि वार्डको मिटिङ पनि राखेर मैले व्यक्तिगत रूपमा भन्दा केही न केही चाहिँ राहत केही न केही राहत त गर्नुपर्छ कि भन्ने चाहिँ मलाई लागेको छ। मैले एक्लै पनि बोल्ने कुरा होइन, यो हामी 5 टिम छ, प्रतिनिधिहरू हुनुहुन्छ, सबै बसेर सबै साथीहरूले एकपल्ट अवलोकन गरेर धेरै थोरै भए पनि मलमपट्टि गर्न सकियो भने अलिकति स्थानीय सरकार पनि रहेछ है, विपदमा हामीसँग पनि हाम्रो साथमा रहेछ भनेर भन्ने खालको जनतालाई आभास हुन्छ, यो पनि सोच विचार भइरहेको। अब यही कुरा चाहिँ छ साह्रै, अब व्यक्तिगत रूपमा कसलाई के भन्ने, अब यो चाहिँ बाख्रबाट आउने कालिका मन्दिरको फेरीबाट आउने खालको पानी, बाल विकासको पछाडिबाट त्यो आउने पानी, यसरी चाहिँ भिरगुडी चोक हुँदै कि चौकीतिर कि भिरगुडीको अन्डरग्राउन्डबाट पानी पठाउनु पर्ने हो। अहिले चाहिँ अलिकति चाहिँ समय पनि मिलेन, त्यस्तै खालको भएको हुनाले काम त गर्दै थियो, वार्ड नम्बर 2 गरिरहेको थियो, र पनि यो नियतको रूपमा त मलाई लाग्दैन। र अब आउँदा दिनहरूमा अहिले चाहिँ हामीले यसलाई चाहिँ सुख दुःख एक्सेप्ट गरिरहँदाखेरि आउने दिनहरूमा वार्ड नम्बर 2 अथवा नगरपालिका पनि साथ छ, 4 पनि साथै छ, त्यो पानीलाई समायोजन गरेर 9 लान सक्यो भने यो पानी यसरी आउँदैन, होइन भने त जहिलेसुकै वार्ड नम्बर 4 जहिलेसुकै जोखिममा पर्छ। आज बिहानैदेखि ठुलो ह्युम पाइप किनेर मुख्य ठाउँमा उक्त ह्युम पाइप राखेर पानी निकासको काम भइरहेको उहाँले बताउनु भएको छ। शनिबार रातिदेखि परेको अविरल वर्षाका कारण धेरै नगरवासीको घर डुबानमा पनि परेको थियो भने धेरैको घरमा पानी पसेको थियो। जनताले यही खालको कुरा नबुझेर बडा दुःख भयो ढोलाजी, यो हामीसँग बाटो मात्रै होइन साइडबाट नाला पनि जरुरी छ भनेर भन्ने खालको आम पब्लिकले नबुझेसम्म अब हामीले नगरपालिकाबाट बजेट ल्याउने खालको कुराहरू बजेट ल्याउँछौँ, अनि एउटा चाहिँ समिति उपभोक्ता समिति बनाउँछौँ, हामीले भरसक उहाँलाई यो कन्भिन्स पनि गरिराखेका छौँ। अब त्यति गर्दा पनि जग्गा एक भित्ता छोड्न नचाहने, अहिले यो विपत्ति त आइलाग्दो रहेछ नि मान्छेलाई, यो खालको यो चाहिँ एउटा लेसन एउटा अभ्यास हुनसक्छ। यसबाट हेरेर पनि आउँदा दिनहरूमा जहाँ सडक बन्छ भित्री सडकहरूमा बन्दै गर्दा पनि त्यसमा पनि बरु सानै भए पनि निकासको निम्ति एउटा नालाको अपरिहार्यता छ। यो कुरा चाहिँ आम सर्वसाधारण चाहिँ वार्ड नम्बर 4 बुझोस् पहिला त, र गैंडाकोटवासीले पनि यो बुझ्न जरुरी छ। यो वार्ड नम्बर 4 चाहिँ अलिकति भलबाडीको बढी जोखिम र प्रकोप भएको हुनाले वार्ड नम्बर 4 त अब आउने दिनहरूमा यो खालको कुरा बुझेन भने अरू थप दुःख पाउँछ। उचित भल निकास नभएको उक्त क्षेत्रमा नगरपालिकाको जेसिबी सहित निरन्तर रूपमा काम अगाडि बढाइएको हो। निकास हुन नसकेको पानीलाई त्यसरी ह्युम पाइप राखेर जयश्री खोलासम्म पुर्याउने वडाध्यक्ष कृष्ण नेउपानेको भनाइरहेको छ। यसमा नगरपालिकाले पनि पूर्ण साथ दिएको उहाँले बताउनु भयो। हिजोभन्दा आज पानीको निकास पनि धेरै भएको छ। यता स्थानीयले पनि केही सतह घटेको बताउँदै भित्री सडकको नजिकमा रहेका जलमग्न स्थानलाई पनि चाँडै निकास गराउनु पर्नेमा जोड दिएका छन्।